तपाईहरुकै माझबाट आएका भूत प्रेतका घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या ब्रह्ममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसबाट हामीले राख्ने हरेक घटनाहरुको नोटिफिकेसन यानि जानकारी हजुरहरु समक्ष आउनेछ। तपाईहरुको एक सब्स्क्राइब, एक लाइक र कमेन्टले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। तपाईहरुसँग पनि यदि यस्तै भूत प्रेतका घटनाहरु छन् भने या आफ्नो परिवारजनसँग कसैसँग यस्तै डरलाग्दा घटनाहरु घटेका छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रममा अवश्य पठाएर हाम्रो साथ दिनुहोला। आजको यो घटना हामीलाई सुमीजीले पठाउनु भएको। उहाँको अनुसार यो नाम चाहिँ साँच्चैमा उहाँको नाम होइन र भन्न पनि चाहनुहुन्न, किनकि उहाँ एकजना विवाहिता हुनुहुन्छ। मेरो श्रीमानको ड्युटी बदलिरहन्थ्यो, कहिले दिनमा त कहिले रातमा। केही घरायसी झगडाको कारण हामी घरबाट निस्किएर भाँडामा बस्न सुरु गरेका थियौँ। घर दोबाटोको छेउमा थियो, जो त्यो बेलामा 3 वर्षकी थिए। हामी त्यो घरमा जाँदा हाम्रो दिनको काम चलिरहेको थियो, केही दिनपछि नै उहाँको नाइट ड्युटी सुरु हुनेवाला थियो। हामी त्यो घरमा सरेको 4-5 दिन मात्रै भएको थियो। एक दिन म खाना बनाउँदै थिएँ, खाना बनाउँदा बनाउँदै मलाई यस्तो महसुस भयो कि मेरो पछाडि कोही उभिएको छ। मैले देख्न त केही देखिनँ, तर म त्यो महसुस गर्न भनि सक्थेँ। मैले पल्टेर यसो पछाडि हेरेँ, लाग्यो कि सायद मेरो भ्रम होला। तर जब जब म खाना बनाउँदा मैले यस्तै महसुस गर्थेँ कि मेरो पछाडि कोही निकै अग्लो घोप्टो परेर म के पकाइरहेको छु हेर्ने कोसिस गरिरहेको होस्। जब म हेर्थेँ कोही हुँदैनथ्यो। आफ्नो यो अनुभूतिलाई मैले श्रीमानलाई भनेको थिएँ। एक दिन म आफ्नो छोरीसँग खाटमा पल्टेको थिएँ। म खाटमा पल्टेको बेलामा मेरो छोरीले मलाई एउटा अनौठो कुरा भने, मम्मी हजुरलाई थाहा छ राति हजुर सुत्नु भएको बेला हाम्रो खाटमा एउटा बेबी थियो, सायद कार्टुन हेरिरहेछ, जे कार्टुनमा देख्यो त्यही भन्यो होला भन्ठाने। ए हो र, तिमीले देखेको बेबी कस्तो थियो, के गरिरहेको थियो? उसले भने, मम्मी त्यो त हाम्रो खाटको माथि बसेको थियो अनि त्यसको खुट्टाले मेरो टाउको च्यापेको थियो। म उसको कुरा सुनेर हाँसेँ अनि, हेर यति सानैमा कति राम्रो कथा बनाउन जानेको भनेर म हाँस्न थालेँ। ऊ पनि हाँस्न थालेँ। त्यसपछि म बजारमा तरकारी लिन गएँ। आएर घरधन्दा गर्दा गर्दै ती कुराहरूलाई मैले बिर्सेँ। 2 दिनपछि मेरो श्रीमानको नाइट ड्युटी सुरु हुनेवाला थियो। त्यो यो घरमा सरेपछिको श्रीमानको पहिलो रात थियो जुन दिन उहाँ नाइटमा जाने हुनुहुन्थ्यो र म एक्लै थिएँ। छोरीले भनेको त्यो कुरा त मेरो दिमागबाट हराइसकेको थियो। श्रीमान ड्युटी जानुभएपछि घरमा म र छोरी थियौँ। हामी दुईजनै सुतेर थियौँ। रातमा सपना आयो कि हाम्रो खाटको माथि छोरी बसेकी थिए। आफ्नो दुवै खुट्टा तल छोडेर मेरो टाउको समाएर यताउता गर्दै थिए। मलाई मेरो गर्दनमा पीडा महसुस भयो। मैले निन्द्रामै यसो नगर न नानी नगर न भने र म निन्द्राबाट जुरुक्क उठेँ। त्यसपछि मात्र मलाई थाहा भयो कि त्यो त सपना रहेछ, नभए त ती सबै सत्य नै लागिरहेको थियो। डरले म मनमा नै भगवान्को नाम लिँदै थिएँ। डरै डरमा रातमा कतिखेर निन्द्रा आग्यो, कतिखेर सुतेँ थाहै पाइनँ। बिहान श्रीमान आउँदा केही भएन, एउटा नराम्रो सपना मात्र त थियो। उहाँलाई यसै नै कामको प्रेसर हुन्छ। हाम्रो घरबाट 4 घर छोडेर हाम्रो काकीको घर थियो, जसले हामीलाई यो भाँडाको घर खोजिदिनु भएको थियो। मैले सोचेँ श्रीमानलाई नाइट ड्युटी गरेर आएको, थाकेका होलान्, छोरीले दुःख दिन्छन् भनेर म चाहिँ काकीको घरमा जाने विचार गरेँ। बेलुकासम्म उहाँ पनि उठ्नुहुन्छ अनि म फर्किन्छु। त्यही भएर उहाँलाई खाना खुवाएपछि उहाँ सुत्नको लागि जानुभयो। म पनि छोरीलाई काकीको घरमा लिएर गएँ। त्यहाँ 3-4 घन्टा बिताएपछि म साँझमा त्यहाँबाट फर्केर खाना खाइवरि श्रीमानलाई नाइट ड्युटी पठाएँ। त्यसपछि टिभी हेर्दा हेर्दै चाहिँ सोच्दै थिएँ कि राति कस्तो खालको सपना देखेँ होला। सायद छोरीको कुरा मेरो दिमागको कुनै कुनामा रहेको थियो होला र त्यही सायद सपनाको रूपमा आयो। यो कुरा सोच्दा सोच्दै कतिखेर निदाएँ थाहा छैन,
रातमा यस्तो आवाज आयो कि कोठा बाहिर कोही हिँडिरहेको होस्। रातभरि यस्तो महसुस भइरहेको थियो कि घरि कोही भान्सामा छ, कोही भयाङमा हिँड्दैछ। यसै कारण म राम्रोसँग सुत्नै सकिनँ। बिहान श्रीमान फर्किँदा के भयो, आराम छैन के भनेर सोध्नुभयो। मैले केही होइन, नयाँ घर हो त्यही भएर राम्रोसँग निन्द्रा लागेको छैन मात्र भने। मैले उहाँलाई खाना खानु र आराम गर्न भने। उहाँको नाइट ड्युटी सुरु भएपछि मेरो दिनचर्या त्यही थियो, उहाँलाई खाना खुवाउनु र छोरी लिएर काकीको घरमा जानु र बेलुकातिर तरकारी बोकेर घरमा आउने र उहाँलाई खाना खुवाउनु र ड्युटीमा पठाउनु। एक रात म सुतिरहेको थिएँ, अचानक के देख्छु कि मेरी आमा मेरो कोठाको ढोकामा आउनुहुन्छ। म फेरि कोठाको ढोका कहिले पनि बन्द गर्दिनँ। उहाँ त्यहीँ उभिनु भएको छ, कम्मरमा हात राख्नु भएको छ, यताउता हेरिराख्नु भएछ, मानौ केही खोजिरहनु भएको। उहाँ यताउता हेर्दै हुनुहुन्छ र पछि उहाँ म भएको ठाउँमा आउनुभयो। म डरले हडबडाउँदै उठ्दा यो सपना रहेछ भन्ने थाहा भयो। तर मलाई साँच्चै लागेको थियो कि मेरी आमा मेरो कोठामा आउनुभएको थियो। त्यो रात पनि बिना निन्द्राकै किचलोसँग बित्यो। मलाई के भयो के भयो निन्द्रै लागेन। श्रीमान बिहान आउँदा मेरो अनुहार हेरेर किन यस्तो कालो निलो अनुहार बनाएको भन्दा मलाई धेरै डर लागेको बताएँ। उहाँले हाँस्दै तिमीलाई पनि डर लाग्छ भन्नुभयो। कुरा त हाँसेरै पो उडाइदिनु भयो बुढाले। त्यसपछि उहाँलाई खाना दिएँ र उहाँ सुत्न जानुभयो, म काकीकोमा गएँ। त्यो साँझ म फर्किँदै गर्दा तरकारी लिएर कोठामा पुग्दा श्रीमान त पहिले नै नुहाई धुवाई गरेर तयार हुँदै थिए। मलाई हेरेर त उहाँले अनौठो अनुहार बनाउनु भयो र मैले पनि छिट्टै उठ्नु भएछ त भनेर सोधेँ। उहाँले मेरो प्रश्नको उत्तरै नदी के ल्याएको छौ, छिटो पकाऊ, सँगै खाना खाउँला। उहाँ मसँग बोलिराख्नु भएको थियो तर उहाँको अनुहारको भाव देखेर लाग्थ्यो कि उहाँ के लुकाउँदै हुनुहुन्छ। म चुपचाप भान्सामा खाना बनाउने गर्छु। जब म खाना बनाउँदथेँ तर आज केही धेरै नै भयो। आज मात्र पछाडि उभिएको अनुभव भइरहेको थिएन। आज त कसैले मेरो कम्मर समात्यो, म त्यो हात महसुस पनि गर्न सक्थेँ र मेरो काँधमा टाउको राख्यो। मलाई लाग्यो मेरो श्रीमान होलान्। मैले आफ्नो आँखाको एउटा कुनाबाट यसो टाउकोमा हेरेँ, छैन काँधमा के। हातको अनुभव र टाउको अनुभव मैले टाउको घुमाउने बित्तिकै हराइहाल्यो। पहिला त भान मात्र हुन्थ्यो तर आज त मेरो रङ नै उड्यो। मैले त के बुझिरहेको थिइनँ कि के भयो। अचानक मेरो अवस्था बद्लिएको देख्दा मेरो श्रीमानले ठिक छैन कि के हो तिमीलाई, डाक्टरकोमा लगौँ के भयो भन्नुभयो। मैले पर्दैन म ठिक छु भने। उहाँले काममा जाँदा म फोन गर्छु भन्नुभयो, मैले पनि हुन्छ भनेर टाउको हल्लाएँ। कुरा उहाँसँग गरिरहेको भए पनि मेरो दिमाग त्यहाँ भान्सा कोठामा भएको घटनामा घुमिरहेको थियो। त्यो बेला सिडीको बेला थियो, फिल्महरू सिडीमै आउँथ्यो। मैले ध्यान यताउति गर्न एउटा फिल्म हेर्न सुरु गरेँ। राति 1 बजेतिर घरको ढोका कसैले ढकढकायो। मलाई लाग्यो श्रीमान आज छिट्टै फर्किए कि। त्यही बेलामा मोबाइल भर्खर भर्खर आएको थियो। उहाँ घरको ढोकामा आउँदा मलाई फोन चाहिँ गर्नुहुन्थ्यो, तर आज उठिरहेको छु ढोका खोल न भनेर भन्नुभयो। मैले गएर ढोका खोलेँ। तिम्रो स्वास्थ्य ठिक थिएन त्यही भएर छिट्टै आएको भने। हामी दुवैले धेरै बेरसम्म गफ गऱ्यौँ र सँगै बितायौँ। त्यसपछि उहाँ टोयलेट जान्छु भनेर जानुभयो, तर टोयलेट जान्छु भनेर निस्किएको उहाँ त फर्किनु नै हुन्न। धेरै समय बित्यो तर उहाँ फर्केर आउनु भएन। मैले गएर टोयलेटमा र अरू कोठामा पनि हेरेँ, उहाँ त खाटमा पल्टिरहनु भएको थियो। मैले एउटा ओढ्ने उडाइदिएँ र छोरेर लिएर अर्को कोठामा पल्टेँ। बिहान मेरो घर अगाडि एउटा बाइक आउँछ अनि मेरो मोबाइल पनि बज्छ। त्यो फोन मेरो श्रीमानले गर्नुभएको थियो। म फोन उठाउँछु, ढोका खोल न भनेको आवाज आयो। म त निन्द्रामा थिएँ त्यसैले अर्ध निन्द्रामा उठेँ र ढोकामा गएर ढोका खोलिदिएँ। उहाँ भित्र आउनुभयो, म भने भित्र गएर खाटमा पल्टेँ। खाटमा पल्टिँदा पो म झल्यास्स भएँ कि उहाँ त अर्को कोठामा सुत्नु भएको थियो, कतिखेर बाहिर जानुभयो। हडबडाएर म उठेर भाग्दै त्यो कोठातर्फ गएँ जहाँ मैले उहाँलाई ओढ्ने ओढाएको थिएँ। त्यो कोठामा कोही थिएन। मेरो अनुहारको रङ उड्यो, डरले मेरो अनुहार कालो निलो भयो। उहाँले मेरो अनुहार हेरेर के भयो भनेर सोध्नुभयो। मैले तपाईँ राति 11 बजे फर्किनु भएको होइन भनेर सोधेँ। उहाँले म भर्खर त आउँदैछु
भन्ने उत्तर दिनुभयो। मलाई डर र लाज दुवै लाग्दै थियो। मैले बुझिरहेको थिइनँ कि मसँग के भइरहेको थियो। उहाँ के भयो भनेर सोध्दै हुनुहुन्थ्यो, तर मेरो त मानौ मुख नै सिलाइएको होस्। के चाहिँ भन्न सक्थेँ र? रातमा आउनुभएको थियो, हामीले केही समय बितायौँ, अनि तपाईँ उता गएर सुत्नुभयो। मैले सिरक पनि उडाइदिएको थिएँ। कसरी भन्थ्यो सर? मेरो अनुहारका भावहरू बदलिएका थिए। उहाँ कामबाट थाकेर आउनुभएको कारण जे जस्तो भए नि खाना बनाएर खुवाएँ। बेलुका उहाँ उठ्दा म फर्किसकेको थिएँ। उहाँले आज मलाई छुट्टी गर्नु छ, मेरो स्वास्थ्य ठिक छैन जस्तो छ भन्नुभयो। छोरीलाई काकीमा छोडेर आएर मलाई सुत्नै दिएको होइन दिनभरि? उहाँको कुरा सुनेर मेरो हालत खराब। अब म ढल्छु कि भइरहेको थियो र मलाई त चक्कर लागेर म ढलेन। जब मेरो आँखा खुल्यो, मेरो घरपेटी मेरो छेउमा उभिएको थियो। मेरो काकी मेरो छेउमै उभिएकी थिए। सबैजना चिन्तित देखिन्थे र मलाई सोधिरहेका थिए कि मलाई के भइरहेको छ। अब उहाँहरूलाई के भन्न सक्थेँ कि मसँग के भएको छ? श्रीमानलाई के भन्थे कि उहाँसँग के भएको थियो या उहाँसँग को आएको थियो? मैले चाहिँ बुझिसकेको थिएँ कि यहाँ के भएको थियो भनेर, र सबैले धेरै सोधे तर केही भएन। घर बदलौँ कि नबदलौँ? श्रीमानले फेरि मेरो स्वास्थ्य ठिक छैन भनेको त तिमी पो बेहोस भयो त। मैले केही भनिनँ, चुपचाप बसेँ। त्यो रात हामी होटेलमा खाना खान गयौँ र खाएर आएर सुत्यौँ। मेरो श्रीमान खाटको जतापट्टि सुत्नु भएको थियो, त्यसको ठिक अगाडि ठोका थियो। मेरो श्रीमान दायाँ थिए, म बायाँतर्फ थिएँ र हाम्रो छोरी बिचमा थिइन्। रातमा मेरो आँखा खुल्छ। मेरो आँखा त्यसै खुलेको थिएन। यस्तो आवाज आउँदै थियो कि कोही मेरो श्रीमानलाई घिसारिरहेको हुन् र मेरो श्रीमान आफूलाई छुटाउने कोसिस गरिरहेका हुन्। जब मेरो आँखा खुल्यो, जुन दृश्य मेरो आँखा अगाडि थियो, त्यो दृश्य देखेर मैले त बुझ्नै सकिनँ कि म के देखिरहेको छु। मेरो श्रीमानको गर्दन तन्किएको थियो, मानौ कसैले बल लगाएर तानिरहेको होस्। उहाँको हात खुट्टा मोडिएका थिए। मैले खाटबाट झरेर उहाँलाई समाएर भगवान्को लाम लिन थालेँ। मैले उहाँलाई छुने बित्तिकै उहाँको हात खुट्टा तङ्ग्रिहाल्यो। बिस्तारै श्रीमानले कराउन छोडे। उहाँ बल्ल बल्ल सम्हालिनु भयो। मेरो श्रीमान हुन त धेरै आँटी थिए, त्यस्तो पाराले उहाँ डराएको मैले पहिले कहिल्यै देखेको थिएन। उहाँले आफूलाई सम्हाल्दै छोरीलाई लिनु भन्नुभयो। छोरी लिएर हामी बैठक कोठामा आयौँ। हामी बैठक कोठामा पुग्दा श्रीमानको आँखा फैलिएको थियो, जसमा डर थियो। मैले उहाँ जता हेर्दै बस्नुभएको थियो त्यतैतिर हेरेँ। सोफामा कोही बसेको त थिएन, तर सोफा थोरै धसिएको थियो। बिहान भइसकेको थियो। मैले श्रीमानलाई सोधेँ के भयो, तर श्रीमानले भन्नुभयो हिजो तिमी छोरीलाई काकी घरमा छोडेर आउँदा तिम्रो कपाल भिजेको थियो, तिमीले रातो रङको कपडा लगाएको थियो। मलाई उठाएर मसँग गफ गर्यो। तिमीमा केही फरक त लागिरहेको थियो, तैपनि लागिरहेको थियो कि त्यो तिमी नै हो? म त सपनामा छु कि विपनामा छु थाहा नै पाइरहेको थिइनँ, र अचानक तिमीले म छोरी लिएर आउँछु समय भयो भनेर तिमी गयो। जब तिमी फर्क्यौ, तिमीले कपडा बदलेको थियो। उहाँको ती सब कुरा म चुपचाप सुनिरहेँ, र फेरि उहाँले रातमा त्यही ढोका अगाडि तिमी त्यही रातो कपडामा थियौ, र ढोकाबाट आएर मेरो गर्दन उठाएर मलाई समाएर घिसार्दै जाँदै थियो। म आफूलाई छुटाउने कोसिस गर्दै थिएँ, तर मैले छुटाउनै सकिरहेको थिइनँ। जब तिमी आएर मलाई समायो, त्यसले मलाई छोडी। उहाँको कुरा सुनेर म दङ्ग र डर दुवैमा थिएँ, किनकि त्यस्तो खालको घटना मसँग पनि केही रात अघि भएको थियो। घरमा जे थियो त्यो कुनै सकारात्मक शक्ति थिएन। त्यसपछि म छोरी लिएर काकीको घरमा पुगेँ। बुढा घरबाट निस्केर कुनै जान्नेलाई खोज्न निस्केँ। बुढाले कोही झारफुक गर्ने ल्याएर घरमा पूजा त लगाए, तर पूजा लगाएको दुई तिन दिनपछि नै हामी त्यो घर छोडेर सऱ्यौँ। नयाँ ठाउँमा त यस्तो हामीसँग भएको छैन। यो घटना हामीलाई राजुजीले पठाउनु भएको। जीवनमा कहिलेकाहीँ यस्तो घटना घट्छ जसमा विश्वास गर्न धेरै गाह्रो हुन्छ। मेरो बुबासँग पनि यस्तै केही घटेको रहेछ, र उहाँले हामीलाई यो घटना सुनाउनु भएको। घटनालाई बुबाले भन्नुभएको अनुसार नै भन्दैछु। यो घटना लगभग 50 वर्ष पहिले घटेको। त्यो समयको कुरा हो जब म आफ्नो बहिनीको लागि केटी हेर्न सिक्लेस गएको थिएँ। म हिँड्दा चाँडै नै पुग्छु भन्ने सोचेको थिएँ, तर सिक्लेस पुग्दा पुग्दै रातै पो पऱ्यो।
बुबा आफै आउन लाग्नु भएको थियो तर उहाँ बिरामी हुन थाल्नुभयो त्यसै कारण म एक्लै गएको थिएँ। म गाउँमा पुग्दा त रात परिसकेको थियो। त्यो चिसोको महिना थियो। सिक्लेस 300-400 घर दुरीको एउटा गाउँ थियो। गाउँघरमा सन्नाटा अलि छिट्टै नै छाउँथ्यो। गाउँ पस्न लाग्दा कोही भेटिन्छ कि भन्ने सोच्दै थिएँ कि चिसोको कारण मेरो हात पनि काम्दै थियो। यस्तो चिसो थियो। गाउँमा त्यति बेलासम्म बत्ती पुगेको थिएन। बाटामा कुकुरहरू देखेर मैले गाउँतिरकै बाटो समातेको छु भन्ने लाग्यो। त्यत्तिकैमा म एउटा घरको अगाडिबाट गएँ। गाउँमा पुग्दा मैले एउटा घर ढकढकाउँ र त्यो घरमा सोधौँ कि जस्तो नै लाग्यो कि यहाँबाट मैले खोजेको ठेगाना पुग्न कति समय लाग्छ र कुन घर हो। म यही सोचिरहेको थिएँ कि मेरो पछाडि कोही साइकल चलाउँदै आएको देखेँ। त्यो साइकल चढ्ने मेरो नजिक आए। म उसँग केही सोधौँ त्योभन्दा पहिले नै उसले मलाई सोध्यो, तपाईँलाई कतै जानु छ? मैले रबिनको घर जानु छ भने एकचोटि मैले त्यो साइकल चढेको व्यक्तिलाई ध्यान दिएर हेरेँ। अँधेरेको कारण त्यसको अनुहार राम्रोसँग देखिरहेको थिएन, तर त्यसको आवाजले मैले अन्दाजा गर्न सक्थेँ कि त्यो व्यक्ति 40 वर्षको थियो होला या त त्यसकै आसपासमा। उसले मेरो साइकल पछाडि बस्नुहोस्, म पुऱ्याइदिन्छु भनेर भन्यो मलाई। म पनि गएर लुसुक्क त्यसको साइकलमा बसेँ। अब हिँड्न नि नपर्ने, त्यसले साइकल ठेल्ने, मलाई त्यसले पुऱ्याइदिने। ऊ मलाई साइकल चढाएर अघि बढाउन थाल्यो। म अँध्यारोमा आँखा च्याती च्याती यताउति हेर्ने कोसिस गर्दै थिएँ। बाटो सुनसान थियो। बाहिरतिर त मान्छेको नाममा एकजना देखे होइन। बाटामा केही कुकुर मात्रै थिए जसलाई त्यो साइकल चलाउने घन्टी बजाउँदै भगाउँदै थियो। अचानक त्यसको आवाज आयो, तपाईँ यति ढिला चाहिँ किन नि, दिउँसो किन नआउनु भएको? मैले हिँड्दा त छिट्टै हिँड्या, तर बाटामा साथीहरू भेटिएको कारण ढिला भएको बताएँ। कुरै कुरामा एउटा घरको अगाडि पुगेँ। त्यो व्यक्तिले साइकल रोक्यो र यही हो घर भन्यो। म अझै पनि साइकलमै थिएँ। जब साइकलबाट ओर्ने र धन्यवाद भन्छु भनेर उतर्फ हेरेँ, त्यसले ओढेको कम्बल बाहेक केही थिएन। खालि कम्बल मतिर फर्किएको थियो। म त फरक्क फर्केर टाप भागेर अगाडिको घरको ढोका ढकढकाएँ। एउटा व्यक्तिले ढोका खोल्यो जसलाई म चिन्थेँ। उहाँकै घरमा म गएको थिएँ। मेरो हवास उडेको देखेर उहाँले के भयो भनेर सोध्नुभयो। मैले आफूसँग बितेको घटना भने। उहाँले भन्नुभयो कि एउटा व्यक्ति साइकल चलाउँदा चलाउँदै त्यहाँ दुर्घटनामा परेर मरेको थियो अरे, र त्यो व्यक्ति अझै पनि राति राति साइकलमै घुमिरहेको देख्ने बताउनु भयो। तर त्यसले अहिलेसम्म कसैलाई हानि चाहिँ गरेको छैन अरे। गर्न त मलाई नि हानि चाहिँ गरेन, जहाँसम्म पुग्नु थियो त्यहीँसम्म पुर्याइदिएको मात्रै थियो। भूतले मार्छन् तर्साउँछन् भनेर सबैले भन्छन्, तर त्यो दिन त त्यो भूतले मेरो मद्दत पो गरेको थियो। यो घटना हामीसँग रूपकजीले बाँड्नुभएको। यो घटना मसँगै घटेको चाहिँ होइन, यो घटना मेरो एकजना काकासँग घटेको थियो। हामी ललितपुरमा बस्छौँ। हामी दसैँको बेलामा चाहिँ पुर्सेमा जाने गर्छौँ। हाम्रो कुलपूजा हुन्छ त्यहाँ, जहाँ सबैजना मिलेर पूजा गर्छौँ, भोज भतेर बनाएर खान्छौँ। कुलका सबैजना जता भए पनि त्यो समय मिलाएर पर घरतिर आउने नै गर्छन्। सबजना भेला भएको रमाइलो हुँदै थियो। खाना बनाउनेहरू खाना बनाउँदै थिए, पूजा गर्नेहरू पूजा गर्दै थिए, र गफ गर्नेहरू एउटा कुनामा बसेर बत्तिँदै पनि थिए। हेर्दा हेर्दै समय बित्यो र साँझको 6-7 बजिसकेको थियो। खाना खाने मेसो भइसकेपछि सबैले अब त्यो बारीको पाटामै लाइन लाएर बसेर खाने कुरो भयो। अब खाना खान बस्ने बेलामा काकालाई लाग्यो टोयलेट। अब त्यहाँ खेतको बिचमा कहाँ टोयलेट गर्नु, मान्छे मान्छे थिए जताततै। उहाँले के पर एउटा ठुलो रुख देखे। उहाँले सोच्नुभयो त्यतातिर गएर तुर्याइदिन्छु। त्यहाँ पुगेर उहाँले टोयलेट गर्नुभयो। त्यसपछि उहाँ फर्किनु भयो। खाना बसेका आधाले खाना बजाइसकेछन्। काका त्यहाँ पुग्दाखेरि एउटा आफन्तीले पनि जान त खान ल्याएर हाल्न सुरु गर भनेछन्। काकाले खिर राखेको भाँडा उठाए र पहिले त्यही व्यक्तिलाई खिर हाल्न सुरु गरे जसले खाना बाँड्न भनेका थिए। पहिले एक चम्चा हाले, फेरि अर्को चम्चा हाले, त्यसपछि तेस्रो चम्चा हाले। उहाँ त्यसरी नै लगातार त्यही व्यक्तिलाई खिर हालिरहनु भएको थियो।
त्यो देखेर छेउछाउका व्यक्तिहरू टुवा परेर काकालाई हेर्न थाले र एकजनाले मलाई छोड्नु अनि हामीलाई पनि त बाँड्नु भने। तर पनि काका कसैको कुरा नसुने खिर जति त्यही व्यक्तिको टपरीमा हालेको हालै हालेको हालै धन्न त्यो डाडु चाहिँ सानो रहेछ। त्यो देखेर खाना खान लस्करमा बसेको एउटा युवा उठेर काकाको त्यो खिर खालिरहेको हात समातेछन्। तर काकाले खिर राख्न त रोके तर अर्को हात त्यो केटाको गालामा गएर बज्रियो। त्यो देखेर त्यहाँ भएका दाजुभाइ दङ्ग परे किनकि साधारण तौरमा काका यस्ता थिएनन्। अघिसम्म पनि उहाँ सबैसँग हाँसी खुसी रमाइलो गरिरहेका थिए। सबैजना यो सोच्न थाले कि के भएर काकालाई। थप्पडसम्म त ठिक थियो तर काका त त्यो यति जङ्गे कि त्यो व्यक्तिलाई एकै हातले समाएर हिज्जै उचाले त त्यसपछि यति जोडले त्यसलाई तल पछारे कि त्यो दुई हात पर जति पुग्यो होला। उहाँको आँखा एकदम रातो भएको थियो र उहाँ धेरै रिसाएको जस्तो देखिरहनु भएको थियो। अचानक पाटाको डिलमा उभिएर कराउन थाले, कसैलाई छोड्दिन कसैलाई छोड्दिन, यो चाहिँ उहाँ लगातार भनिरहनु भएको थियो। तब त्यहाँ भएका व्यक्तिहरूले बुझिहाले कि काकालाई केही लागल भएको छ पक्कै पनि। सबैले काकालाई समाएर काबुमा गर्ने कोसिस गरिरहेका थिए तर काका नियन्त्रणमै आइरहेका थिएनन्। पूजामा एउटा व्यक्ति थियो जसमा त्यो समयमा कुलदेउता चढेको थियो। उहाँलाई यो ज्ञान थियो कि यस्तो लागललाई लाग्दा कसरी छुटाउनु पर्छ। उहाँले आफ्नो क्रिया सुरु गर्नुभयो। आत्मासँग सम्पर्क भएपछि यो मनुवालाई छोपेर किन बसेको छ, छोडेर जा भनेर सोध्नुभएछ। त्यो धामीबा आत्मासँग कुरा गर्न सफल हुनुभएछ। त्यो एउटा महिलाको आत्मा थियो। पिपलको त्यो रुखलाई प्रायः सबैले पुज्छन्, कसैले त्यसको वरिपरि फोहोर गर्दैनन्। कैयौँ वर्ष पहिले त्यो पिपलको छेउमै त्यो महिलालाई गाडिएको थियो र काकाले त्यहीँ गएर मूत्र विसर्जन गरिदिनु भएको रहेछ। जुन कुरा त्यो आत्मालाई मन नपरेको थियो र त्यही कारण आत्मा काकामा चढेको रहेछन्। यो सब जानकारी भएपछि त्यो जानेले त्यो लागललाई हटाए र काका ठिक भए।